साल केरे बैशाख 14 गते हाम्रो पुण्य बहिनीको जन्मदिन परेछ संयुक्त अपाङ्गता केन्द्रमा चाहिँ आज 28 जना नानी बाबुहरूसँग आएर हाम्रो शान्ता बहिनी अनि हाम्रो अम्बिका बहिनी सँगै आएर चाहिँ आज केक पनि ल्याउनु भएको छ यी बच्चाहरूको लागि. आज कोरोनाको यस्तो अवस्थामा पनि उहाँहरू उहाँदेखि पानी झरी भन्दै अब दुःख पाउँदै यहाँकोमा आउनुभएको छ र उहाँलाई आज जन्मदिनको शुभकामना सहित तपाईँले केटा केन्द्रको तर्फबाट टिम मेम्बरको तर्फबाट अनि सल्लाहकार सबैको तर्फबाट तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु. नयाँ वर्षले जोस डाँगर अनि नयाँ नयाँ कामहरू होइन सबै चिताको कामहरू पुगोस् अनि यी नानी बाबुहरूको आशीर्वाद हाम्रो आशीर्वाद तपाईँले शुभकामना दिन चाहन्छु. हाम्रो शान्ता बहिनी त अब आइराख्नु भएको छ, अम्बिका बहिनी पनि आइराख्नु भएको छ, तर हामीले जसरी यहाँ तपाईँहरू आउनुभएको छ आज चाहिँ बहिनीलाई चाहिँ जन्मदिनको शुभकामना लाखौँ शुभकामना चिताको काम पुगोस् अनि संयुक्त अपाङ्गता केन्द्रको तर्फबाट अनि 48 जना अनाथ प्रसाई बालबालिकाको तर्फबाट अनि डिसेबल अनलाइन टिभीको तर्फबाट पनि हामी शुभकामना दिन चाहन्छु बहिनीलाई सबैको तर्फबाट है त. यसरी नै अब अन्त भन्दा नि यी नै जानुपर्छ किन चाहिँ मेरो है भनेर भन्नुपर्छ है हाम्रो भन्नुपर्छ है बहिनी धेरै धेरै धन्यवाद देखेर राखेको छु. र यसरी नै देश विदेशमा बस्ने बस्ने सम्पूर्ण नेपालीहरूले यसरी नै आज यस्तै ठाउँमा आएर चाहिँ तपाईँहरूले यसरी बधाई मनाइदिनु भयो भने उहाँले केक काटेर आज बच्चाहरूलाई रमाइलो गरिदिनु भएको छ अनि त्यसपछि गएर र बहिनीले अब जस उहाँको गच्छी अनुसार आज उहाँको जन्मदिनको उसमा पनि सहयोग गरिराख्नु भएको छ यी नानी बाबुहरूको लागि. पहिला पनि गर्नुभएको छ, पहिले पनि गर्नुभएको थियो र हाम्रो यहाँ सहयोगी भावनाहरू त मन ठुलो अनि सबभन्दा पैसा भन्दा नि मन ठुलो भएको भावनाहरू चाहिँ हाम्रो चेलीबेटी हाम्रो तिनजना हुन्छ, हाम्रो शान्ता बहिनी, जस्ता बहिनी, अम्बिका बहिनी होइन. यसरी यो मेरो होइन सबैको
देश विदेश में बसने सम्पूर्णले पनि यसरी नै गर्नु भयो भने यो काही जाने हामी मरेर जाँदाखेरि पनि हाम्रो नाम चाहिँ युट्युबमा रहने छ पक्कै पनि नाम छोडेर जाने छु भनेर भन्दै आज हाम्रो बहिनी आउनु भएको छ केक पनि काटिसक्नु भयो बिहान बच्चाहरूलाई एक छाक खाना मासुभातदेखि लिएर सबै आइटमहरू मिलाएर खाना पनि पाइसक्यौँ होइन हामीले खाना साना खुवायौँ र बहिनीलाई राखौँ राखौँ शुभकामना भन्न चाहन्छु सबभन्दा हाम्रो शान्तामय हाम्रो अम्बिका दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने उहाँहरू छैन भने म आज यहाँ आउन पाउँदैन होला सायद हो पनि होइन यस्तो लकडाउनको बेला मलाई कस्तो छ भने पहिलादेखि जहिले पनि साथीहरूसँग बाहिर मनाउँथेँ अहिले चाहिँ यहाँ नानु बाबुहरू छोराछोरीहरू देखेर चाहिँ यहीँ मनाउँ जाउँ भनेर मैले दिदी र शान्ता म्यामलाई भने त्यसैले मलाई चाहिँ यहाँ केही रकम चाहिँ बच्चाहरूको लागि हामीले दुःख देखेर हजुरको दुःख देखेर थोरै भए पनि 10,000 जति मैले हजुरलाई ठिक छ यो 10,000 पनि हाम्रो लागि ठुलो हो बहिनी थोपा थोपाले समुद्र बन्छ भनेर थोपा थोपाले नदी बन्छ प्राण बचाउने काम हुन्छ होइन यो यसको यो 10,000 भनेको त हाम्रो लागि चाहिँ खासै पनि ठुलो हो किनभने मान्छेले ठुलो पैसा मात्रै ठुलो भन्छ तर हाम्रो लागि चाहिँ 10,000 5,000 2,000 1,000 ठुलै ठुलो हो हाम्रो लागि र धन्यवाद बहिनी बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो साथीहरूले पनि हाम्रो मन छ भने चाहिँ हरले थोरै भए पनि कोही चिनेको हाम्रो नेपालमा चिनेको दिदीबहिनीहरूलाई पठाइदिनुहुन्छ पठाइदिनु भएको भए धेरै धेरै धन्यवाद र यहाँ बच्चाहरूको लागि र हाम्रो दाइको लागि योभन्दा राम्रो होस् र धेरै मान्छेहरूले यो ठोपा ठोपा मिलाएर सबैसँग लिएर यहाँ चाहिँ नेपालमा पठाइदिनु हुन धेरै धेरै अनुरोध गर्दछु उहाँको लागि हाम्रो अम्बिका दिदी हुनुहुन्छ हाम्रो शान्ता म्याम हुनुहुन्छ हजुरहरूले चिन्नु भएन भने चाहिँ है यहाँ दुवैजना सबभन्दा दाई हुनुहुन्छ उहाँको लागि पनि ठिक छ देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले यसरी नै मनकारी भएर चाहिँ एउटा सहयोगी भावनाहरू अगाडि बढाउनु भयो भने पक्कै यी नानी बाबुले भोलिको दिनमा सडकमा जाँदैनन् होइन र सोचेको कामहरू पनि जस्तै सततले अब उत्तरोत्तर प्रगति गर्दै हामी नयाँ डोज नयाँ कामहरू पनि गर्दैछौँ र मैले अस्ति पनि भनेको थिएँ हाम्रो बहिनीहरूलाई अब यो पैसा जुन बच्चाहरूको लागि दिनुभएको छ बहिनीहरूले अहिलेसम्म लगभग 70,000-80,000 जति पैसा उठेको छ कलेक्सन गरेर जस्तै अस्ति शान्त बहिनीहरू आउनुभयो अम्बिका बहिनीहरू आउनुभयो अब हामीले 1,90,000 1,60,000 पैसा जम्मा गरेर जग्गा भाडा तिर्नुपर्छ 10 महिनाको होइन अब अहिले 80,000 पैसा उठ्यो भने अब कति बाँकी छ त्यो पनि सबैले गरौँ यी बच्चाहरूको लागि 10 महिनाको भाडा तिर्यो भने कमसे कम यी बच्चाहरू भोलि सडकमा जाँदैनन् यो मेरो होइन आम नेपाली सबैको बहिनीको ठाउँमा शान्त बहिनी त अब बहिनीदेखि नै गर्नुभएको छ उहाँको ठाउँबाट उहाँले गर्नुभएको छ हाम्रो बहिनीको ठाउँबाट बहिनी गर्नुभएको छ अमिका बहिनीकोबाट बहिनीले गर्नु यसरी नै जाने हो कि यो भनेको चाहिँ एउटा किन हातेमाला गर्दै अगाडि बढाउँदै जाने हो म धेरै धेरै धन्यवाद दिन्छु हाम्रो बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र संस्थाका नानी बाबुहरूदेखि लगेर सबै टिम मेम्बरदेखि लगेर हाम्रो बहिनी सत्ताका पनि हुनुहुन्छ र हरेक ठाउँमा अघि बहिनी यस्तो है उस्तो भएन भन्ने बित्तिकै बहिनीले लु गाउँ न भनेर साथीहरू लिएर आउनुहुन्छ बच्चाहरू कहिले पनि भोको हुँदैन यो चाहिँ किनभने बहिनीहरू रहन्छ म रहन्छु त्यसपछि भन्ने कुरो देखा जाएका होइन र सबै देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई यो आग्रह गर्न चाहन्छु कि एकछिन मरेर जाने हो हेर्नुहोस् त आज कोरोनाले आज इटालीमा कस्तो पैसा अब त्यत्रो मान्छे मरे होइन अब पैसा सबै सडकमा थालेको छ त्यो पैसा के काम छ तर हामीले बाँच्नु चाहिँ केही काम गरौँ थोरै दिउँ हामीले धेरै मागेको छौँ तपाईँहरूले सुक्खा सुक्खाले अब 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर यसरी दिनुभयो भने यो जस्तो पुण्यको कामहरू केही होइन हामी मन्दिर पाइराख्नु पर्दैन त्यस कारणले गर्दाखेरि हाम्रो शान्ता बहिनी चाहिँ अब हरेक ठाउँमा यहाँ मात्रै होइन हरेक ठाउँमा अस्ति अर्को ठाउँमा पनि खाना खुवाउँदै हुनुहुन्थ्यो हरेक ठाउँमा जानुहुन्छ कसैले अब यस्तो भयो भने बिजोग भएँ मैले तर भन्दाखेरि उहाँको मन पाउनु सके शान्ता बहिनीको दिइहाल्नुहुन्छ त्यस कारणले गर्दाखेरि यहाँ त धेरै सहयोग गर्नुभएको छ यो जग्गा भाडामा दिने बेलामा पैसा मैले थिइनँ भने सायद म अटाइट भएर म यतिखेर मरिसकेँ होला शान्ता बहिनी नगराएको थिएँ भने किनभने आज त्यो जग्गा भाडा यहाँसम्म ल्याएर आज यत्रो भवन बनाउँदाखेरि आज यो सबैको लागि तपाईँले दिएको पैसा कहाँ गयो त भन्दाखेरि आज देखियो नि त काम गरेको त देखियो नि त घर बनाएको देखियो के काम हुँदैछ हामीले दिएको पैसा के हुँदैछ भन्दाखेरि त खर्लङ्गै देखेँ नि होइन तरकारी खेती गरेका छौँ हामीले भोला पोच्याउँदैछौँ बच्चाहरूको लागि चाहिँ अब के छैन त अब जस्तै स्कुल फीदेखि लिएर डेदेखि लिएर हामी त्यो सबै गर्दैछौँ यो सबैको सहयोगी मन सहयोगी हातले फेरि पनि अगाडि बढाउनु भन्न चाहन्छु सततले तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले यो दृश्य चाहिँ टुङ्ग्याउँछु र डिसेबल अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला सब्सक्राइब धेरै गरिदिनु होला तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने तपाईँहरूले गरेको सब्सक्राइब तपाईँहरूले 1,000 सहयोग गरेको अथवा मैले मेरो तर्फबाट 500 सहयोग गरेको थोरै ठुलो कुरो हो किनभने तपाईँहरूले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
Thank you.
Yeah.